नमस्कार साथीहरू, यहाँहरू सबैलाई जय नेपाल छ। आज हामीले मानव अधिकारसँग सम्बन्धित केही प्रश्नहरू लिएर आएका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, सर्वप्रथम सिभिल सोसाइटी भन्ने शब्दको प्रयोग कसले गरेका थिए? प्रश्न पुनः एकपटक, सर्वप्रथम सिभिल सोसाइटी भन्ने शब्दको प्रयोग कसले गरेका थिए? यसको उत्तर रहेको छ सिसेरो। सिसेरो भन्ने व्यक्तिले सर्वप्रथम सिभिल सोसाइटी भन्ने शब्दको प्रयोग गरेका थिए र उनी बेलायतका नागरिक हुन्। अब अर्को प्रश्न। प्रश्न नम्बर 2 मा रहेको छ, व्यक्तिले प्राप्त गर्ने राजनैतिक, आर्थिक, सामाजिक लगायतका सार्वभौम अधिकारलाई के भनिन्छ? व्यक्तिले प्राप्त गर्ने राजनैतिक, आर्थिक, सामाजिक लगायतका सार्वभौम अधिकारलाई मानव अधिकार भनिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानको कुन भाग र धारामा मानव अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालको संविधानको कुन भाग र धारामा मानव अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ भाग 25 को धारा 248 र 49 मा। नेपालको संविधानको भाग 25 मा मानव अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। मानव अधिकारको महाअधिकार पत्र कुन दस्तावेजलाई बुझिन्छ? मानव अधिकारको महाअधिकार पत्र म्याग्ना कार्टालाई चिनिन्छ। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कुन दिन मनाइने गरिन्छ? अन्तर्राष्ट्रिय मानव अधिकार दिवस हरेक वर्ष डिसेम्बर 10 तारिखको दिन मनाउने गरिन्छ र यो सन् 1968 देखि मनाउन थालिएको हो। सन् 1968 देखि मानव अधिकार दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 6, मानव अधिकारमा विकास सम्बन्धी अधिकारले कहिलेदेखि औपचारिक मान्यता पाएको हो? मानव अधिकारमा विकास सम्बन्धी अधिकारले सन् 1996 देखि औपचारिक मान्यता पाएको हो। सन् 1996 देखि मानव अधिकारमा विकास सम्बन्धी अधिकारले औपचारिक मान्यता पाएको हो। सर्वप्रथम अन्तर्राष्ट्रिय जगतमा मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने दस्तावेज कुन हो? सर्वप्रथम अन्तर्राष्ट्रिय जगतमा मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने दस्तावेज संयुक्त राष्ट्र सङ्घको वडापत्र हो। संयुक्त राष्ट्र सङ्घको वडापत्रले नै अन्तर्राष्ट्रिय जगतमा मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने संयुक्त राष्ट्र सङ्घको वडापत्र कहिले लागू भयो? प्रश्न पुनः एकपटक, संयुक्त राष्ट्र सङ्घको वडापत्र कहिले लागू भयो? सन् 1945 अक्टोबर 24। सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र सङ्घको वडापत्र लागू भयो। 54 सदस्यहरू रहेको संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगका सदस्यको पदावधि कति वर्षको हुन्छ? 54 सदस्यहरू रहेको संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगको सदस्यको पदावधि 3 वर्षको हुन्छ। संयुक्त राष्ट्र सङ्घको कुन अङ्गले मानव अधिकारको विश्वव्यापी घोषणा तयार गरेको हो? संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदले मानव अधिकारको विश्वव्यापी घोषणा तयार गरेको हो। प्रश्न नम्बर 11 मा रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणा पत्र संयुक्त राष्ट्र सङ्घको महासभाको कुन निर्णयबाट पारित भएको हो? मानव अधिकारको विश्वव्यापी घोषणा पत्र संयुक्त राष्ट्र सङ्घको निर्णय नम्बर 217बाट पारित भएको हो। युएनको वडापत्रको कुन धारा प्रयोग गरी मानव अधिकारको विश्वव्यापी घोषणा पत्र तयार भएको हो? युएनको धारा 13 प्रयोग गरी मानव अधिकारको विश्वव्यापी घोषणा पत्र तयार भएको हो। मानव अधिकारको संयुक्त राष्ट्र सङ्घीय वडापत्रको मस्यौदा समितिको अध्यक्ष को थिए? मानव अधिकारको संयुक्त राष्ट्र सङ्घीय वडापत्रको मस्यौदा समितिको अध्यक्ष
इलिनोय रुसवेल्ट थिए। यिनी चाहिँ फ्र्याङ्कलिन डी रुसवेल्टका श्रीमती हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, मानव अधिकारको विश्वव्यापी घोषणा पत्रलाई महासभाले कहिले पारित गरेको हो? मानव अधिकारको विश्वव्यापी घोषणा पत्रलाई महासभाले सन् 1948 डिसेम्बर 10 मा पारित गरेको हो। युएनओ महासभाले मानव अधिकारको लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको व्यवस्था कहिलेदेखि गर्यो? प्रश्न पुनः एकपटक, युएनओको महासभाले मानव अधिकारको लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको व्यवस्था कहिलेदेखि गर्यो? यसको सही उत्तर रहेको छ सन् 1994 देखि गर्यो र यसको निर्णय सन् 1993 मा भएको थियो। नेपालमा राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय कहिले स्थापना भयो? नेपालमा राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय सन् 2005 मा स्थापना भयो। प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग कति सदस्य हुने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग 54 सदस्य हुने व्यवस्था छ। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा मनायो? संयुक्त राष्ट्रसङ्घले सन् 1968 लाई अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा मनायो। प्रश्न नम्बर 19, मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा कति धारा छन्? मानवाधिकारको विश्वव्यापी घोषणा पत्रमा 30 धारा रहेका छन्। अब अर्को प्रश्न, मानवाधिकारको पुस्तागत विभाजन अन्तर्गत यसलाई कति पुस्तामा विभाजन गरिएको छ? मानवाधिकारको पुस्तागत विभाजन अन्तर्गत यसलाई 4 पुस्तामा विभाजन गरिएको छ। मानवाधिकारको पुस्तागत विभाजन अन्तर्गत क्रमशः पहिलो, दोस्रो, तेस्रो र चौथो पुस्तामा के रहेको छ? पहिलो पुस्तामा रहेको छ नागरिक तथा राजनीतिक अधिकार, दोस्रो पुस्तामा रहेको छ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, तेस्रो पुस्तामा रहेको छ शान्ति, स्वच्छ वातावरण र विकासको अधिकार, चौथो पुस्तामा रहेको छ स्वायत्तताको अधिकार। एम्नेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको हो? प्रश्न नम्बर 22 मा रहेको छ, एम्नेस्टी इन्टरनेसनल पिटर बेनेन्सनको सक्रियतामा स्थापना भएको हो। फ्रान्सको पेरिसमा मानवाधिकार सम्बन्धी राष्ट्रिय सङ्गठनहरूको अन्तर्राष्ट्रिय बैठक कहिले आयोजना गरियो? फ्रान्सको पेरिसमा मानवाधिकार सम्बन्धी राष्ट्रिय सङ्गठनहरूको अन्तर्राष्ट्रिय बैठक सन् 1993 मा आयोजना गरियो। नेपालले मानवाधिकार सम्बन्धी कतिवटा महासन्धिको पक्ष राष्ट्र भई काम गरिरहेको छ? नेपालले मानवाधिकार सम्बन्धी 39 वटा महासन्धिको पक्ष राष्ट्र भई काम गरिरहेको छ। नेपालमा पहिलो पटक राष्ट्रिय मानवाधिकार आयोग ऐन कहिले जारी भयो? नेपालमा पहिलो पटक राष्ट्रिय मानवाधिकार ऐन विक्रमसम्म 2053 साल पौष 24 गते जारी भयो। नेपालमा राष्ट्रिय मानवाधिकार आयोगको गठन कहिले भयो? नेपालमा राष्ट्रिय मानवाधिकार आयोगको गठन 2057 साल जेठ 13 गते भयो। नेपालको संविधान 2063 को कुन भाग र धारामा मानवाधिकारको व्यवस्था गरिएको थियो? नेपालको संविधान 2063 को भाग 15 को धारा 131 मा मानवाधिकार आयोगको व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 29 मा रहेको छ, हाल कुन ऐन मार्फत राष्ट्रिय मानवाधिकार आयोग सञ्चालित छ? हाल राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 अनुसार राष्ट्रिय मानवाधिकार आयोग सञ्चालित छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 मा कति परिच्छेद र दफा छन्? राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 मा 4 परिच्छेद र 35 दफा रहेका छन्। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 कहिले लागू भयो? राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 साल माघ 6 गते लागू भयो। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 कहिले लागू भयो? राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 साल माघ 6 गते लागू भयो। मानवाधिकार उल्लङ्घन तथा दुरुत्सान भएको सम्बन्धमा परेको उजुरी आयोगले कति समयभित्र कार्यान्वयन गरिसक्नुपर्छ?
मानवाधिकार उल्लङ्घन तथा दुरुत्सान भएको सम्बन्धमा परेको उजुरी आयोगले 6 महिनाको समयभित्र कार्यान्वयन गरिसक्नु पर्दछ। आयोगले पीडितलाई क्षतिपूर्ति निर्धारण गर्दा कति रकमसम्म निर्धारण गर्न सक्दछ? आयोगले पीडितलाई क्षतिपूर्ति निर्धारण गर्दा कम्तीमा 3 लाख रुपैयाँसम्म निर्धारण गर्न सक्दछ। आर्थिक विषयमा भएको सम्झौताको विषयमा आयोगले कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? आर्थिक विषयमा भएको सम्झौताको विषयमा आयोगले अर्थ मन्त्रालयको स्वीकृति लिनु पर्दछ। संविधानको सङ्क्रमणकालीन व्यवस्था भाग 33 बमोजिम संवैधानिक निकायको पदाधिकारी सम्बन्धी व्यवस्था धारा कतिमा उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 301। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र सदस्यको नियुक्ति कसको सिफारिसमा गर्दछ? राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र सदस्यको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले सिफारिस नियुक्त गर्दछ। मानवाधिकार आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुने व्यवस्था छ? मानवाधिकार आयोगको अध्यक्ष र सदस्यको पदावधि 6 वर्ष र उमेर 65 वर्ष रहने व्यवस्था रहेको छ। मानवाधिकार आयोगको अध्यक्ष हुन कस्तो योग्यताहरू आवश्यक पर्दछ? मानवाधिकार आयोगको अध्यक्ष हुनलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश पदबाट सेवानिवृत्त वा मानवाधिकारको क्षेत्रमा 20 वर्ष काम गरी ख्याति प्राप्त गरेको हुनुपर्दछ। हालको मानवाधिकार आयोगको अध्यक्ष को हुन्? अनुपराज शर्मा। मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तले को अन्तर्गत रही काम गर्दछ? मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तले संयुक्त राष्ट्रसङ्घका महासचिवको रोहबर अन्तर्गत काम गर्दछ। संवैधानिक निकायको रूपमा स्थापित हुनुअघि नेपालको राष्ट्रिय मानवाधिकार आयोगको पहिलो अध्यक्ष को हो? संवैधानिक निकायको रूपमा स्थापित हुनुअघि नेपालको राष्ट्रिय मानवाधिकार आयोगको पहिलो अध्यक्ष नयनबहादुर खत्री हो। प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले कुन अधिकारलाई जनाउँथ्यो? प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोगोरियाले इक्वल फ्रिडम अफ स्पिच भन्ने अधिकारलाई जनाउँथ्यो। प्राचीन ग्रिक राज्यमा नागरिकहरूलाई प्राप्त अधिकार इसोरियाले कुन अधिकारलाई जनाउँथ्यो? यसको सही उत्तर रहेको छ इक्वलिटी बिफोर ल। हामी अधिकार न्याय कसैलाई बेच्ने छैनौँ, कसैलाई इन्कार गर्ने छैनौँ र सबैलाई न्याय दिन ढिला गर्ने छैनौँ भन्ने अभिव्यक्ति कहाँ लेखिएको थियो? हामी अधिकार र न्याय कसैलाई बेच्ने छैनौँ, कसैलाई इन्कार गर्ने छैनौँ, सबैलाई न्याय दिन ढिला गर्ने छैनौँ भन्ने अभिव्यक्ति म्याग्ना कार्टामा लेखिएको थियो। मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने प्रथम दस्तावेज कुन हो? मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने प्रथम दस्तावेज संयुक्त राष्ट्रसङ्घको वडापत्र हो। नेपालले सर्वप्रथम अनुमोदन गरेको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? नेपालले सर्वप्रथम अनुमोदन गरेको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेज दासत्व मोचन सम्बन्धी महासन्धि हो। राष्ट्रिय मानवाधिकार आयोगको मूल आदर्श वाक्य कुन हो? राष्ट्रिय मानवाधिकार आयोगको लागि आदर्श वाक्य सबैको लागि मर्यादा, सबैका लागि समानता र सबैका लागि न्याय। वर्तमान संविधानको कुन धारामा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था छ? वर्तमान संविधानको कुन धारामा मृत्युदण्ड सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था छ? वर्तमान संविधानको धारा 16 को उपधारा 2 मा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था छ। नेपालमा बन्दी प्रत्यक्षीकरणको हक प्रदान गर्ने पहिलो कानुन कुन हो? नेपालमा बन्दी प्रत्यक्षीकरणको हक प्रदान गर्ने पहिलो कानुन व्यक्तिगत स्वतन्त्रता ऐन 2006 हो। यहाँसम्म सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नेपाल आमाको जय।